Hello guys, फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा. आज न्यू इयर इभ हो, नेपाली न्यू इयर इभ 2081 साल आउँदैछ अनि त्यसको लागि हजुरहरूलाई धेरै धेरै शुभकामना सबैजनालाई. नयाँ वर्ष हाम्रो तर्फबाट नयाँ वर्षको धेरै धेरै शुभकामना हजुरहरूलाई अनि अञ्जली ह्याप्पी न्यू इयर. अनि त्यसपछि आज हामी जाँदैछौँ, हामी लेक वालेस जाँदैछौँ, क्याम्पिङ जाँदैछौँ. अहिले हामी लसन भन्ने ठाउँमा छौँ, ब्लु माउन्टेनको नजिकै हो. यहाँ टोइलेट सोइलेट बस्नको लागि पिसाब सिसाब एकछिन रेस्ट पिसाब फेर्नलाई राम्रो छ ठाउँ होइन, राम्रो लाग्यो मलाई ट्याक्क. कस्तो दामी है, के गार्डन हेर त, ब्ल्याक हट, ए ब्ल्याक हट गार्डन, गार्डन छ नि भित्र, गार्डन यहीँ होइन, क्याथेड्रल त पल्लोपट्टि हो ब्लु माउन्टेनको, यसको पल्लोपट्टि हो, तर यो साइड पनि सही रहेछ क्या, होइन दामी छ होइन, हिँडेको थियौँ होला, यो यस्तो थिएन होला क्या पात त्यति बेला. वाओ, व्हाट अ ब्युटिफुल है, दामी क्या, टक्क यता उता. क्या दामी ल, हेर त ऊ सही है, हेर न दुईतिर मजाको दामी ल, होइन यो साइड आयो भने दामी होइन, यो साइडतिर प्राय क्या है, यस्तो उहरू छ नि होइन, हेर न यस्तो यस्तो खालको रुख रोपेको क्या ट्याक्क. तर यार यो लिडको पनि जस एउटा राम्रै बजार हो क्या, लिडको हो बजार त्यहाँ हेर कन कानेरबाट छ. अब हामी चाहिँ पुग्न लगाइसक्यौँ होइन, यो चाहिँ लिडको क्रस गरिसकेका छौँ हामी, अब 5 मिनटमा पुग्छौँ हामी चाहिँ जो आज बस्दै तेल हाल्दै के कहिले सपिङ गर्दै कहिले दाउरा किन्दै होइन, अब यहाँ अब पुग्ने बेला हुन लगाइसक्यो, नजिकै छ यो चाहिँ यतातिरको ब्युटिफुल भिलेज भन्नुभयो चाहिँ होइन, राम्रो छ जस यता टक्क, यताको वेदर पनि राम्रो छ होइन, अनि बस्नलाई पनि राम्रो छ, रातो पहेँलो रुखहरू चाहिँ यहाँ रङ्गी बिरङ्गी रुख चाहिँ यो ब्लु माउन्टेन साइडतिरको कटेपछि यतातिरको एउटा उनै हो कि, सानो हो कि, यतातिर सबजना गइरहने turn right, then you will arrive at your destination. How about that? No, because I'm not going to go. I'm sitting here. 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 खाली ठाउँ छ कि यहाँ चोर छ मलाई थाहा छ, तर प्याक भइसक्यो क्या, छैन प्याक त, लेकको नजिकै हो भने, लेकको नजिकै चाहिँ गर्न मिल्दैन, रोड छ यो रोडको यता गर्ने हो, मलाई सबै थाहा छ, त्यति घुमाउँ नि हो उयोहरू मान्छे सेटअप लगाइसक्यो. वाओ, वेलकम लाइक भइसकेको रहेछ, त बिहानै आउनु पर्ने हो, त्यही भएर मैले पुरै म्याप हेरेर गरिसकेको छु. फाइनल्ली होइन हामी पुगिसक्यौँ लाइक वालेस होइन, अब यही हो लेक, अब हामी क्याम्पिङ चाहिँ यहाँनिर गर्छौँ होला सायद, ल यही हो लेक वालेस, ऊ हारन पहाड देखिँदो रहेछ,
छ अब आएर टेन्ट सेटअप गऱ्यौँ. यहाँ सामानहरू यता छ, सेटअप गर्न छ. अब बिस्तारै बनाउनु पर्छ खाना, केही कुराहरू आगो बालेर यताउता, होइन भने चटपटे के गर्ने. हाम्रो सुरु भयो अब एकलट्टी, यहाँ कफी सफी रेडी भएर अब हाम्रो एकलट अर्को कपमा गर्नु पनि है. ए थियो त होइन, ठिक छ. अब उसले अब एकछिन खाजा चटपट सटपट सेफ चटपट सटपट बनाउँछ उसले. अब त्यसपछि अहिले कति बज्यो भन्दाखेरि 4 बज्यो होइन, 4 बजे. अब 4 बजे आजकल त रात चाँडै पर्छ नि त, ठिक छ. हावा हल्का शीतल मन्द मन्द चलाएको, रमाइलो छ. आगो बालिसक्यौँ, अब एकछिनमा कोइला बन्छ, म्यारिनेसन सुरु हुन्छ. यताउता के गर्ने हो, पकाउने खाने. छोइला बनाउने भनेर उसले ल्याम छोइला, त्यो चाहिँ थाहा छैन है. फेरि अब यहाँ सनसेट हुन थालेछ होइन, अब एकछिनमा म म्यारिनेट गरिहाल्छु. अब सनसेट हुने बेला हुन लाग्यो. कति बजे? 5:12 भनेपछि अब सूर्यास्त हुने बेला हुन लाग्यो. दामी देखिनु भएको छ कि. अब सनसेट भयो होइन, क्याम्पिङ चाहिँ मस्त छ है, पुरै भरिरहेको छ क्या. प्री क्याम्पिङ भएर होला, मस्त ग्राउन्ड छ. हामीले आगो र टेन्ट छोडेर हिँड्यौँ होइन, सनसेट भइसक्यो. टोयलेट चाहिँ हामी अब पानीको नजिक भन्नाले अलिकति टाढै बस्यौँ, तर यहाँ सर्टकट हान्यो भने चाहिँ छिटो हुन्छ बिचबाट, त्यही भएर सर्टकट हान्दैछौँ. तर यहाँ जे जोस् लास्टै प्याक छ क्या, भन्नाले अझै क्याम्पिङ त गर्न त मिल्छ कि. तर शुक्रबार पनि यतिकै धेरै हुनु भनेको त नेक्स्ट लेभल. 13 डिग्री थियो, 13 डिग्री सेल्सियस छ टेम्परेचर हो. जाडो भएर पुरा मस्त बसेको छ हो. म चाहिँ यहाँ छु होइन, आगो बोलिरहेको छु. अब एकछिनमा कोइला सोइला भइसकेपछि मकै पाक्दैछ है. कोइला भयो भने अनि बिस्तारै हाम्रो बारबिक्यू सुरु हुन्छ. मिनिमम 6 हो. अब बिस्तारै बिस्तारै बारबिक्यू सुरु गर्नुपर्छ. यहाँ बल्दैछ आगो चाहिँ. अहिले कति बज्यो? 6:45 भयो. ठ्याक्कै आगोको माथि पाल राखेको छौँ है. बल्ब त्यहाँ छ, एउटा बालेखौँ. आगो बाल्नु भएको छ, टेन्ट सेटअप छ, म्याट्रेस सेटर्स हालेर टक्क रेडी छ. तर हावा त्यस्तो चलाएको छैन नि है, हावा चलाएको छ तनाव पनि थियो हल्का सुरचुर होइन. अनि टेम्परेचर कति भएको छ अहिले? शीत पनि पराएको छैन, शीत त माथि ऊ छ नि त. कम दिमाग लाग्छ त. Good morning guys, good morning. Good morning. Good morning from the... Good morning. Good morning from? Lake Wallace. Lake Wallace. Right? Mm. You are our second day. Now, we are going to get a little bit of water. Fresh. We are going to brush. We are going to get a toilet. We are going to get a little bit of water. तर रमाइलो. हिजो सुत्दा पनि त्यस्तो जाडो चाहिँ फिल भएन है, आनन्द भयो होइन. ब्रेकफास्ट अब सुरु हुनु लाहा होइन. हाम्रो सेफले टक्क पट्ट हान्दै अन्डा टक्क पट्ट बनाउने भने अब ब्रेड पनि टक्क कसरी अनि अब कफी बन्छ खाइन्छ. चिकन ग्रेभी बन्दैछ हाम्रो. अब हामीले जेसँग नि खानु सक्छौँ
chicken gravy bhayeko chha chicken gravy banaina ani hamle purandana sang khaye ni huncha ani bhatai banayera khaye ni huncha aile 12:25 bhayira cha haina kasto feel bhayira feel bhayira anandale mast dubo cha haina mobile chala rao chala cha tu ta Hello guys, good morning. This is what guys are doing. Sausage, bread, onda. So we're ready, boys. Okay, I'm Master Chef. Hello guys.
लगा यो रेसिपी सिकाइदिनु पर्यो यो अंडा कसरी बनाउने मेरो पर्सनल रेसिपी हो यो कहाँ अरु दिनु हैन तर अंडा खान चाहनुहुन्छ भने आउन सक्नुहुन्छ ए ल ल यो चाहिँ मेरो हिस्ट्रिकल फ्यामिली रेसिपी हो त्यसले हो अनि अहिले पानी उमाल्न सिकाउनु हुन्छ कि हुन्न अहिले ए ल ल पानी उमाल्न सिकाउनु छ हाम्रो हट डग भन्ने कि ससेज भन्ने कि स्यान्डविच भन्ने अंडा छ ससेज छ ब्रेड छ हैन हाम्रो ब्रेकी चलिरहेछ अब त्यसपछि उता कफी रेडी हुनलाई छ यता टक्कै कफी त खाएपछि अनि राम्रो डाइट हुन्छ यसलाई अब चाहिँ अब चाहिँ म प्याकिङ स्याकिङ हान्दैछु अब टक्क ठाउँ मिलाएर अब हाम्रो सेम टेन्ट सेन्ट सबै उडाइछ कि प्याक गरिसकेको छ होइन अनि अहिले लास्ट फाइनल दुइटा चेयर प्याक गर्न छ गाडीभरि सामान जुटाउनु छ भरिरहेछ अब हामी टेक वालेसलाई बाई बाई भन्नुपर्ने हुन्छ ल अब हामी फर्किँदैछौँ होइन अब हामी बिहानबाट टोइलेट टोइलेट जान्छौँ एकछिन अनि त्यसपछि फर्किन्छौँ अब अनि फर्किनु यही हो ल गाइस हामी एकदमै जाममा छौँ अहिले अब हामी घर फर्किँदै हो यो आज तेस्रो दिनमा घर फर्किँदैछौँ उस्तै उस्तै टाइममा जाम अलिक बढी छ किन जाम भइरहेको छ थाहा छैन हामी पुरै जाम छ आजको ब्लग